जन्म निदाएको म भित्रको मन हुआ जन्म जन्म निदाएको म भित्रको मन हुआ ओ जन्म जन्म निदाएको म भित्रको मन हुआ जन्म जन्म निदाएको म भित्रको मन हुआ शब्दले झकझकाएर जगाइदेऊ गुरु शब्दले झकझकाएर जगाइदेऊ गुरु नाम बुझाइदेऊ गुरु नाम बुझाइदेऊ नाम बुझाइदेऊ गुरु नाम बुझाइदेऊ गुरुवर म भित्रको नाम बुझाइदेऊ गुरुवर म भित्रको नाम बुझाइदेऊ अन्धारो छ घट मेरो देखिँदैन केही अन्धारो छ घट मेरो देखिँदैन केही ओ अन्धारो छ घट मेरो देखिँदैन केही अन्धारो छ घट मेरो देखिँदैन केही ज्ञानको मधुर बत्ती बालिदेऊ गुरु ज्ञानको मधुर बत्ती बालिदेऊ गुरु नाम बुझाइदेऊ गुरु नाम बुझाइदेऊ नाम बुझाइदेऊ गुरु नाम बुझाइदेऊ गुरुवर म भित्रको नाम बुझाइदेऊ गुरुवर म भित्रको नाम बुझाइदेऊ गहिरो छ नदी यसको अगम छ धारा गहिरो छ नदी यसको अगम छ धारा ओ गहिरो छ नदी यसको अगम छ धारा गहिरो छ नदी यसको अगम छ धारा बहन खियाइलौ न तारिदेऊ गुरु बहन खियाइलौ न तारिदेऊ गुरु नाम बुझाइदेऊ गुरु नाम बुझाइदेऊ नाम बुझाइदेऊ गुरु नाम बुझाइदेऊ गुरुवर म भित्रको नाम बुझाइदेऊ गुरुवर म भित्रको सबैजनालाई आज तेस्रो दिन स्वागत गर्न चाहन्छु फेसबुक माध्यमबाट प्रत्यक्ष जोडिरहनुहुने र जुम क्लाउड मिटिङबाट प्रत्यक्ष जोडिनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई म आभार प्रकट गर्न चाहन्छु हामी जिबरिस मेडिटेसन गरिरहेको छौँ अत्यन्त राम्रो प्रतिक्रियाहरू आइरहेको छ किनकि यो समय सापेक्ष मेडिटेसन अत्यन्त कारगर छ अत्यन्त पुरानो मेडिटेसन हो धेरै पुरानो हो जसले हामी भित्रको दमित भएको सप्रेसन भएको त्यो भावना त्यो विचारका कुण्ठाहरूको पोकालाई सरसर्ती खोलेर बाहिर रिलिज गर्ने प्रोसेस हो हामी गहिरो ध्यानमा जान चाहन्छौँ सबैको इच्छा हुन्छ अत्यन्त गहिरो ध्यानमा जाने तर त्यो गहिरो ध्यानमा जानलाई बाधक
हाम्रै ती पेनफुल मेमोरिजहरू, हाम्रै ती कुण्ठाहरू, जानी नजानी हरेक कुराहरू हामी बोकिरहेको हुन्छौँ। भन्छौँ मैले त केही बोकेकै छुइनँ, तर तपाईँहरूलाई थाहा नहुन पनि सक्छ हामी जानी या नजानी धेरै त्यस्ता कुराहरू बोकिरहेको हुन्छौँ र ससाना ऊर्जाहरू पनि हामीले त्यसलाई थाम्न सकिरहेको हुँदैनौँ, जसले गर्दा हामी गहिरो गहिरो साधनामा हामीलाई जान अत्यन्त अप्ठ्यारो हुन्छ। त्यसको लागि यो जिब्रिज मेडिटेसन अत्यन्त कारगर छ। मैले भने यो सुफी मिस्टिक जब्बरको जुन जिब्रिज उसले आफैले यस ननसेन्स ल्याङ्ग्वेज बोलिरहँदाखेरि तिम्रो जीवन व्यर्थ छ जब्बर, तिमी जिब्रिज मात्र गर्न लायक छौ, यानि कि तिमी ननसेन्स ल्याङ्ग्वेजको लागि मात्र ठिक हो, अरू कामको लागि ठिक होइन भन्ने त्यो कुरालाई हेर्नुहोस् त एक्जिस्टेन्सको कस्तो राम्रो डिजाइन आज हामी जिब्रिज मेडिटेसन अत्यन्त प्रयोग गरिरहेका छौँ। अब हामी साधनाकै सुरु गरौँ, एकदमै तयारी हौँ। सम्पूर्ण जनालाई म स्थिरता, आसनको स्थिरता, एकदमै फ्लेक्जिबल, हातहरू चल्न पर्यो भने पनि फ्लेक्जिबल हुने हिसाबले यताउता चल्ने बेलामा केही नखसोस् नलागोस्, अत्यन्त फ्लेक्जिबल भएर हामी गर्न सुरुवात गर्छौँ। सबभन्दा पहिला आँखा बन्द गरौँ, मनभित्र सङ्कल्प गरौँ कि म यो ध्यान अवधिभित्र म आँखा खोल्दिनँ। यो ध्यान अवधिभित्र पुरापुर इन्स्ट्रक्सनलाई पालना गरी म पूर्ण रूपमा गर्न प्रयत्न गर्नेछु। गहिरो लामो श्वास 9 चोटि, गहिरो लामो श्वास लिँदै जाउँ, छोड्दै जाउँ। गहिरो लामो श्वास लिँदै जाने, गहिरो लामो श्वास छोड्दै जाने। यदि सकिसकेको छ भने सहज रूपमा बसौँ। यो जिब्रिज मेडिटेसनमा 3टा स्टेप छ। पहिलो स्टेप 10 मिनेट, जुन भाषा तपाईले बुझ्नुहुन्न, जुन ध्वनि तपाईले सुन्नुहुन्न, नयाँ लाग्छ, तपाईले बुझ्दै नबुझेको त्यो भाषालाई हामी प्रयोग गर्छौँ। 10 मिनेटसम्म जे लाग्छ तपाईलाई, जे मनमा आउँछ, त्यो दुःखका कुराहरू होलान्, रिस होलान्, पीडा होलान्, अथवा केही भएन भने हामीले ल ल ल ल अथवा के हुन्छ तपाईले जे बुझ्नुहुन्न त्यो आवाज हामी पुरापुर निकाल्छौँ। दोस्रो सेसनमा हामी, चरणमा हामी स्टप, जब म भन्छु पुरापुर स्टप, अनायास हामी स्टप भन्छौँ, साइलेन्समा हुन्छौँ र पुरापुर हामी गाइडलाइन्सलाई फलो गर्छौँ र अवेर भएर बस्छौँ। थर्डमा लेट गो, पुरापुर छोडिदिने। यो 3टा जम्मा 30 मिनटको अत्यन्त सरल विधि छ। अब हामी जिब्रिजको लागि तयार हुन्छौँ। अब हामी सुरु गर्छौँ। जे तपाईलाई मनमा लागिरहेछ ती कुराहरू बोल्नको लागि तपाईले मैले अनुरोध गरेँ, सुरु गरौँ। 1 2 3 गो। ला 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 ली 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 ला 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 ली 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 ली
पुरा हामी अन्तमा छौँ हामीसँग 1 मिनेटमा त चला पुरै लास्ट मोमेन्ट्समा छौँ पुरै जे आइरहेको छ जे भइरहेको छ पुरा रिलिज गर्नुहोस् पुरा निकाल्नुहोस् जे हुन सक्छ त्यसलाई हामी निकालौँ 30 सेकेन्ड मात्र बाँकी पुरै जे हुन सक्छ पुरै हाम्रो भित्रको फ्रस्ट्रेसनहरू निकालौँ पुरै 20 सेकेन्ड्स मात्र ओम 10 seconds पूरा फास्ट stop totally stop जस्तो आसनमा छौँ जस्तो पोजिसनमा छौँ बिल्कुल स्थिरता नाकबाट आइरहेको श्वास र गहिरेको श्वासलाई हेरौँ एकछिन कसरी श्वास भित्र गइरहेको छ कसरी श्वास बाहिर आइरहेको छ पुरापुर जानु आफै लिने होइन आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव श्वास आफै आइरहेको छ श्वास आफै गइरहेको छ त्यसलाई हामी बोध गरौँ श्वास आफै आइरहेको छ श्वास आफै गइरहेको छ बस मैले हेरिरहेको छु बस मैले जानिरहेको छु बस यो चरण हामी नो माइन्डको चरण हो माइन्डबाट हामी नो माइन्डमा छलाङ लगाएको छौँ बिल्कुल अत्यन्त कम विचार अत्यन्त कम भाव आउँछ यतिखेर र हामी द्रष्टा भावमा बस्नुपर्छ शरीरलाई बिल्कुल रिल्याक्स छोड्छौँ कतै पनि हामी स्टिफ बनाउँदैनौँ बिल्कुल कुनै प्रयास गर्दैनौँ हामी बस अवेर भएर जे भइरहेको छ जे आइरहेको छ जे गइरहेको छ त्यो प्रतिको सचेतना बस यो चरणमा हामीले ध्यान दिनुपर्ने एउटै कुरा हामी निदाउन सक्छौँ किनकि माइन्ड 10 मिनेटमा टोटल कन्फ्युज भइसकेको छ 10 मिनेटमा टोटल माइन्ड पज भइसकेको छ र मन जब बोरिङ मान्छ कन्फ्युजन हुन्छ एउटै कुरा ल्याउने सम्भावना हुन्छ त्यो निद्रा त्यसकारण ध्यानमा हामी निदाउँदैनौँ त्यसकारणले गर्दा हामी अवेर तपाईँ यो अवस्थामा हुनुहुन्छ त्यसलाई बस जान्नुहुन्छ विथ अवेरनेस तपाईलाई जे भइरहेको छ जस्तो आवाज होलान् जस्तो अनुभूतिहरू होलान् जस्तो सेन्सेसनहरू होलान् सबै प्रति तपाईँ अवेर हुनुहुन्छ द्रष्टा भाव साक्षी भाव
न कुनै पक्षका कुरा न कुनै विपक्षका कुरा, बस हामी हेर्छौँ मात्र। शरीरलाई बिल्कुल नचलाऊ। आसनको स्थिरता अत्यन्त जरुरी छ यो चरणमा। बिल्कुल हल्लिँदैन, आँखा त झन् खोल्दै खोल्दैन। यो अलौकिक शान्ति, यो अलौकिक आनन्दलाई हामी महसुस गर्छौँ बस। यदि आनन्द र शान्ति महसुस भइरहेको छैन भने जे महसुस भइरहेको छ बस त्यसलाई महसुस गर्छौँ। हामी खोज्दैनौँ, जे छ एज इट इज, जस्तो सुन्नुहुन्छ, जस्तो महसुस गर्नुहुन्छ, जस्तो देख्नुहुन्छ, बस त्यस्तै देख्नुपर्छ, त्यस्तै सुन्नुपर्छ, त्यस्तै महसुस गर्नुपर्छ। भन्नेको मतलब नो एनी जजमेन्ट, नो एनी इन्टरप्रिटेसन, केही पनि हामी विश्लेषण गर्दैनौँ। पुरा एक किसिमको निर्विचारमा जाने क्रम, अपूर्व शान्तिमा जाने क्रममा छौँ हामी। अत्यन्त गहिरो अनुभव हुन्छ यो चरणमा। एक किसिमको शून्यता, एक किसिमको शान्ति महसुस हुन्छ हामीलाई। यदि प्रथम चरण हामीले राम्रोसँग गरेनौँ भने हामीलाई यो चरणमा पनि अलिकति इरिटेसन हुन थाल्छ, उकुस मुकुस हुन सक्छ। यसको अर्थ हामीभित्रको त्यो दमित भावना अझै छ भन्ने हो। र यो हामी 7 दिनसम्म गर्दै जाने क्रममा त्यो लेयरहरू रिलिज आफै हुँदै जान्छ। मात्र यहाँहरूले पूर्ण पार्टिसिपेसन गर्नुपर्छ, पूर्ण रूपमा सहभागी हुनुपर्छ, काम गर्नुपर्छ। अत्यन्त कम विचार, अत्यन्त कम भाव। हिजो जुन भावले दुःख दिन्थ्यो, जुन विचारले अत्यन्त दुःख दिन्थ्यो, जब यो अवस्थामा आज विचार आइरहेको छु, मैले थाहा पाइरहेको छु, भाव आइरहेको छ, बस मैले थाहा पाइरहेको छु, तर दिलले दुःख दिँदैन। किन? मैले हेर्न सिकेँ, मैले अब्जर्भ गर्न सिकेँ। पुरा अवेरनेस निदाउन पाइँदैन, पुरापुर होसमा मनसँग भाग्न पाउँदैन, भावसँग भइकिन पाइँदैन। नो माइन्डको अवस्था, अत्यन्त गहिरो शान्ति, अत्यन्त गहिरो आनन्द। जब मन अमनको अवस्थामा आउँछ, जब विचार निर्विचारको अवस्थामा आउँछ, शरीर शून्यताको अवस्थामा आउँछ, भाव शून्यताको अवस्थामा आउँछ, अनायासै अपूर्व आनन्द शान्ति छाउन थाल्छ, जसको लागि प्रयास बाधक हो। हामी शान्ति चाहन खोज्छौँ, आनन्दित पाउन खोज्छौँ, तर प्रयास
पक्कड़साथ विफल हुन्छौँ। जहाँ प्रयास त्यहाँ मन, जहाँ दबाव त्यहाँ मन, जहाँ एकाग्रता त्यहाँ मन, जहाँ आनन्द त्यहाँ अपूर्व शान्ति। पूरा awareness, पूरा होस, साक्षी भाव, यानी कि कुनै कुराको बारेमा विश्लेषण संश्लेषण नगर्ने, बस तपाईले हेरिराख्नु भएको छ। हरेक कुराहरू चाहे राम्रो चाहे नराम्रो कसले जजमेन्ट गर्दो रहेछ त मनले हो नि। उत्कृष्ट निकृष्ट विचार कसले महसुस गर्दो रहेछ त मनले हो नि। तर अहिले ध्यानको अवस्थामा साक्षी भन्न थालेपछि एउटै कुरा जस्तो सुकै कुरा आओस् हाम्रो लागि त्यो बस कुरा मात्र हो। जस्तो सुकै भाव आओस् त्यो हाम्रो लागि भाव मात्र हो। पूरा अवेरनेस निदाउन पाइँदैन। अपूर्व शान्ति, अपूर्व आनन्द। आनन्दको लागि हामी कहाँ कहाँ भौतार्यौं, आनन्दको लागि हामीले केसम्म गरेनौं, त आनन्द त आफैसँग छिपेको पो रहेछ। हामी यति छटपटाहट हुन्छौं मानव ज्वालामुखी माथि बसिरहेको छौं, कुनै बेला लाभा फुटेर उडाउन सक्छ भन्ने जस्तो छटपट छटपट, उकुस मुकुस, इरिटेसन, सफोकेसन, सप्रेसन, डिप्रेसन के हो। ज्वालामुखी माथि बसिरहेको र लाभा कतिखेर फुट्ला जस्तो हिसाबले हामी छटपटाइरहेको हुन्छौं। बाहिर त्यो नदेखिएला त्यो बिल्कुल फरक कुरा हो, तर भित्र आफूलाई थाहा भइ नै रहेको हुन्छ। यो अभ्यासले त्यो छटपटाहटलाई, हामी भित्रको त्यो युद्ध मनलाई बुद्ध मन बनाउन प्रेरित गर्छ। जब राम्रोसँग हामी जिब्रिस गर्छौं, हामी युद्ध मनबाट बुद्ध मनमा रूपान्तरित हुन्छौं। अहिले हामी बुद्ध मनमा छौं। अपूर्व शान्ति, जसको लागि आसनको स्थिरता अत्यन्त जरुरी छ। अवेरनेस, एउटै कुरा होस्,
होस् होस् बस बस। अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरण अत्यन्त सुन्दर चरण, लेट गो, यानि कि हामी छोड्ने चरण। यो चरणमा हामी बिल्कुल केही कुरालाई हामी फोकस गर्दैनौँ। हुन त यो ध्यानमा कुनै फोकससँग सम्बन्ध नै छैन, तर जति सक्छ तपाईँले छोड्दै जानुपर्छ। जति सक्नुहुन्छ छोड्न त्यति नै तपाईँ पूर्ण बन्नुहुन्छ। जति सक्नुहुन्छ तपाईँले आफूलाई रिलिज गर्न, रिल्याक्स गर्न, फैलिन, त्यति नै तपाईँ विराट हुनुहुन्छ। मैले अनेक कुराहरू गर्ने क्रममा पिपलको म उपमा दिने गर्छु। पिपल निर्धक्क उभिरहेको हुन्छ, हरेक हावाहुरी बीच पनि मुस्कुराएर सामना गरिरहेको हुन्छ। कसरी? उसको जरा धेरै टाढा टाढासम्म फैलिरहेको हुन्छ। एउटा रुख मजबुत हुनलाई जराको मजबुतीले अर्थ राख्दछ। सामान्य जरा अथवा धेरै गहिरोसम्म नगएको रुखहरू, बोटहरू हावाहुरीसँग नै लड्छन्, लडखडाउँछन्। पिपल मजाले निष्फिक्री उभिन्छ, किन? उसलाई उसको मजबुतीको बारेमा ज्ञान छ। त्यसरी हामी जति फैलिन्छौँ त्यति नै तपाईँ पूर्ण फिल हुन्छ। हामी किन अहिले छटपटाउँछौँ त? हामी सानो बनेर सानो घेरामा सोच्छौँ, सानो घेरामा जिउँछौँ र त हामीलाई पीडा मिल्छ। एकचोटि फैलिएर हेरौँ, एकचोटि खुकुलो बनेर हेरौँ, एकचोटि रिल्याक्स बनेर हेरौँ। कति सुन्दर हुन्छ त्यो जीवन, कति गहिराइमा हुन्छौँ त्यो जीवन। त्यसकारण हामी छोड्दै जाउँ यो चरणमा। मन, भावना, विचार, शरीर सबैलाई छोड्दै जाउँ। जति सक्छ तपाईँ छोड्दै जानुहोस्। लेट गो। छोड्नको लागि सत्यै भन्छु, फेरि स्मरण गराउँछु, नसमातिदिए पुग्छ। पुरापुर छोड्दै जाउँ, नसमातौँ, कहीँ पनि नसमातौँ। छटपटाट हुन्छ, ठिक छ, छोडिदिनुहोस्। एकछिन मन चञ्चल हुन्छ, ठिक छ, छोडिदिनुहोस्। एकछिन छोडेर हेरौँ न, छोड्नुको कला उपयोग गरेर हेरौँ न। एकैछिनमै, एक क्षणमै अपूर्व शान्ति आउँछ। द्वन्द्व समात्नुमा हुन्छ। कोहीसँग हामी झगडा गर्नु पर्दा पनि दुवैजना उत्तिकै झगडा गर्दैछ, तथानाम बोलिरहेको छ भने, हात हालिरहेको छ भने त्यहाँ एउटा गहिरो झगडा हुनुहुन्छ। तर एकजनाले पिट्न खोजिरहेछ, अर्को चुप्प लागेर बसिरहेछ भने त्यहाँ राम्रो झगडा हुन सक्दैन। भनेपछि उत्तिकै त्यहाँ चाहिँ एक किसिमको दुवै बीचको लगाव हुन्छ, जसको बाट झगडा उत्पन्न हुन्छ। जब हामी छोड्छौँ नि आफैलाई, द्वन्द्व गर्दैनौँ नि आफैलाई, प्रतिरोध गर्दैनौँ नि आफैलाई, त्यहाँ के हुन्छ? अपूर्व शान्ति, अपूर्व आनन्द, मात्र आनन्द, सचितानन्द। सचितानन्द स्वरूपको कुरा गरिन्छ अध्यात्ममा। सच्चित आनन्द। हामी यही स्वरूपमा हुन्छौँ, आनन्दको स्वरूप, जसको लागि हामी छोड्नु पर्छ। म पनि पुरापुर साइलेन्समा हुन्छु, यहाँहरू पनि साइलेन्स, यो डिभाइन साइलेन्सको मजा लुटौँ र पुरापुर आसनको स्थिरता, अवेरनेस छोड्दै जाउँ। जति सक्छ छोड्नुहुन्छ उति नै पूर्ण महसुस हुन्छ।
पुरापुर अवेरनेस, निदाउन पाउँदैन तर अडेस लाउन पाउनुहुन्छ। शरीरलाई आनन्द साथ शिथिल बनाउन पाउनुहुन्छ। फुल्ली अवेरनेस सहित पुरापुर रिल्याक्स हुने जाउँ। जे घटित भइरहेको छ यहाँनिर अहिले, जे महसुस भइरहेको छ त्यो अनुभूतिमै अनुभव गर्दै जाउँ। त्यो फ्लोमा अगाडि बढौँ। जब हाम्रो सानो पहिचान आइडेन्टिटीलाई हामी छोड्दै जान्छौँ, हामी हराउने र सकिने होइन। हामी त्यो विराट अस्तित्व जसको खोजको लागि, जसलाई पाउनको लागि हामी तडपिरहेको छौँ, त्यो विराट अस्तित्वसँग तपाईँको मिलन हुन्छ। र त्यति बेला थाहा हुन्छ, आहा, जसलाई शब्दमै वर्णन गर्न सकिन्न। एउटा पानीको प्यास मिट्दाखेरिको अनुभवलाई हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। परमात्मासँग, अस्तित्वसँग जुड्दाको त्यो आनन्दलाई कसरी शब्दमा वर्णन गर्ने? यदि त्यो शब्दमा परिभाषित गर्न सकिन्छ भने त्यो अनुभव नै होइन। शब्दभन्दा माथि शब्दातीत, भावभन्दा माथि भावातीत त्यो अवस्था, आनन्दको अवस्था। अब हामी अन्तमा छौँ, पुरा रिल्याक्स, केही बेर जस्ट एकदमै कम समयमा छौँ। यो आनन्दलाई अझै फैलाउँ, अझै भित्रबाट महसुस गरौँ। यो क्षणलाई भित्रबाट महसुस गरौँ। अहिले कस्तो श्वासको लय, श्वासको छन्द चलिरहेको छ। अहिले कस्तो शान्त भइरहेको छ यहाँको शरीर। स्टेट अफ द माइन्ड कस्तो भइरहेको छ हाम्रो मानसिकता। हृदयमा आनन्दको भाव कस्तो छ त्यसलाई महसुस गरौँ। मस्तिष्कको शान्तपन, खालीपन, यसलाई महसुस गरौँ, ताकि अर्कोचोटि यहाँहरूले मेडिटेसन गर्दा, ध्यान गर्दा यो कुरालाई सुमिरन गर्ने बित्तिकै तपाईँ यो चरणमा पुग्नुहुन्छ, यो लेभलमा पुग्नुहुन्छ। सत्य भन्ने गर्छु, चेतनाले जब एउटा कुरा एक्सपिरियन्स गर्छ त्यसलाई बार बार गर्नु जरुरी छैन। यदि तपाईले त्यो पोस्चर्स, त्यो श्वासको छन्द लयमा बसिदिनु भयो भने हामी त्यो क्षणमा पुग्न सक्छौँ। अब हामी अन्तमा छौँ। आज मैले अन्तमा सम्झाएँ यहाँलाई। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको आभाव। किनकि हामी ध्यान सकिएपछि फेरि त्यही गम्भीरतामा नजाओस् भनेर ध्यान अवधिभरि सब ठिक थियो। अब हामी माधुर्यतामा रहन्छौँ। एउटा साधकको जीवनमा मुस्कान सुहाउँछ। प्रकृति अस्तित्व पनि मुस्कानगत हुन्छन्, माधुर्यतामा हुन्छन्। त्यसैले हामी सधैँ माधुर्यतामा रहनु हाम्रो धर्म हो। एउटै साधकको धर्म मुस्कान। यो धर्म पनि हो, हाम्रो अधिकार पनि हो र हाम्रो प्राप्ति पनि हो। हेर्नुहोस् त, जति अस्तित्वगत हुन्छौँ त्यति नै गहिरो मुस्कान छाउन थाल्छ यहाँहरूमा। तपाईँहरू मुस्कानमय बन्दै गर्नुहोस्। म सेलिब्रेसनको लागि तयारी हुन्छौँ र मस्त सेलिब्रेट हुन्छौँ आज।
पुरा पुरुष शरीरलाई छोडिदिनु पनि पुरै थापडी बजाउनुहोस्, ताली बजाउनुहोस्, अलिकति पुरै स्टिकमा बस्नु यार। शाम की बंसी पर मैं झूमूं, शंकर के डमरू पे नाचूं। शाम की बंसी पर मैं झूमूं, शंकर के डमरू पे नाचूं। करूं मैं अल्लाह Oh
अलि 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 भन्ने हामी एकदमै सुन्दर भजन श्रवण गऱ्यौँ। अलि भन्नाले कम होइन, यो उर्दू भाषाको अलि अलि एकदम हायर सेल्फको कुरा छ, लगसँग रिलेटेड कुरा छ। अलि अलि फेरि हामी अलिअलि भन्दाखेरि कम कम होइन, यो पूर्णतातिरको कुरा हो। यहाँ सबैजनालाई मैले हार्दिक आभार गरेँ। गहिरो लामो श्वास 3 चोटि, दुवै हातलाई रब गरौँ, पुरा रब गर्दै दुवै आँखामा स्पर्श गरौँ, आनन्द फिल गरौँ र बिस्तारै हत्केला हेर्दै आँखा खोलौँ। सम्पूर्ण फेसबुक लगायत यहाँ जो जो हुनुहुन्छ सम्पूर्ण आत्मिक मनलाई म फेरि आभार प्रकट गर्दछु। आज हामीले 23औं चरणको जिब्रिस मेडिटेसन तेस्रो दिन गऱ्यौँ र आज मलाई एकजनाले फटाफट सेयर गरिदिनु होला, 2 मिनट जम्मा र एक्सपिरियन्स हल्का सेयर गरिदिनु होला। मलाई रितु म्यामले दिनुभएको छ, म्युटलाई अनम्युट गर्नुहोस्, मैले यहाँबाट खोलेको छु, कृपया सेयर गर्न सक्नुहुन्छ। अन गर्नुहोस्। ओके। गुरुमा नमन, साथीहरुमा नमस्ते। मलाई चाहिँ यो एकदम नौलो ध्यान जुन छ त्यो चाहिँ हिजो अस्ति चाहिँ अलिकति संकोचन भइरहेको थियो, संकोच जस्तो लागिरहेको थियो, कसरी के हो कस्तो कस्तो जस्तो लागिरहेको थियो। तर आज चाहिँ पूरा रूपमा आफूलाई चाहिँ खुलेर जब कराएँ, जब हाँसेँ, त्यो जुन गरेँ नि, त्यसबाट चाहिँ मलाई आज चाहिँ एकदम डिपली ध्यान लागेको जस्तो मलाई फिल भइरहेछ। फर्स्ट चरणमा चाहिँ मैले पुरापुर खुलेर गरेँ, सेकेन्ड चरणमा चाहिँ मलाई एकदमै अर्कै फिलिङ भइरहेको थियो, जस्तै कि मेरो यो आज्ञा चक्रमा चाहिँ एक किसिमको दबाब जस्तो भइरहेको थियो, तर त्यसमै पनि एकदम आनन्द फिल भइरहेको थियो। अनि थर्डमा चाहिँ म यस्तो उडिरहेको जस्तो, त्यो जुन चिज चाहिँ मैले पहिला पहिला जति लामो ध्यान गर्दा पनि नपाएको चिज यो चाहिँ तुरुन्तै आएको जस्तो, क्षणिकमै त्यो पाएको जस्तो, त्यो 100% आएको जस्तो, त्यो जुन डिप जुन पोइन्टमै पुगेको जस्तो त्यो फिलिङ भयो। यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेछ। यो एकदम अर्कै टाइपको ध्यान छ, तर सबैले एकचोटि चाहिँ यो कोसिस गर्नै पर्छ, एकचोटि अनुभव गर्नै पर्छ। तर यसको लागि चाहिँ त्यो सङ्कोच गरेर चाहिँ हुँदैन रहेछ। यो एकदम आफूलाई चाहिँ डिभोटी भएर गर्यो भने चाहिँ पुरा आनन्द पाउन सकिन्छ भन्ने चाहिँ मैले अनुभव गरेको हो। त्यो साथीहरूलाई धन्यवाद। सेयर गर्न चाहन्छु। थ्याङ्क यू। एकदम धन्यवाद छ रितु म्यामलाई, एकदम धन्यवाद छ यहाँको सुन्दर अनुभवलाई। उहाँले भने जस्तै त्यो कुरामा सन्देह नै छैन, पूर्ण रूपमा हामीले पालना गऱ्यौँ भने हामी भित्रको त्यो पत्र निक्लिन्छ। किनकि यति धेरै जमेको छ, हरेक कारणले, सभ्यताको कारणले, अनुशासनको कारणले, मैले त केही आफ्नो भित्रको कुराहरू भन्नै मिल्दैन भन्ने कारण के होला, हामी त्यो कारणले हामीभित्र ती कुराहरू छन्। हामी चाहेर रुन पनि सक्दैनौँ, केही भन्न मन लागेको कुरा भन्न पनि मिल्दैन सभ्यताको खातिर। यो त साधक हो, ध्यान गर्ने मान्छेले किन यस्तो नमिठो बोल्छ होला र भन्ने पनि यावत कुराहरू छन्। त्यस कारण हामी त्यो दमित भावनाले झन् दमित गरिरहेको छौँ र दमित भावना बिचमा ध्यान अलिक गाह्रो नै हुन्छ। जुन सुन्दर कुरा यहाँ र यो कुरालाई जति हामीले विस्तारै गर्दै जान्छौँ, जस्तै ऋतु म्यामले भन्नुभयो दोस्रो दिन भन्दा तेस्रो दिन अझ राम्रो। किन? त्यो जति हाम्रो त्यो कुराहरू छन् खुल्दै जान्छ, हामी खोलाउँदै जान्छौँ, हामीलाई अत्यन्त सहजता महसुस हुन्छ। त्यसपछि जुन दिव्य आनन्द प्राप्त गर्छौँ, आनन्द यहाँसँगै छ। आनन्द खोज्ने कुरा होइन, यो ध्यान गरेर आउने कुरा पनि होइन, यहीँसँग छ, प्रतिपलै छ। हामी आनन्द माथि नै छौँ, तर हामी चाहिँ ज्वालामुखी माथि छौँ भन्ने ठान्छौँ। आनन्द नै माथि छौँ, तर यो ध्यानले मात्र गर्ने के भने हामी भित्रको त्यो आनन्द र हामी बिचको जुन एउटा ग्यापलाई यसले खुला गरिदिने हो र सहज रूपमा हामी त्यो आनन्दलाई चाहिँ हामी देख्न सक्छौँ। त्यसकारण म भन्छु मेडिटेसन भनेको रिडिस्कभरी गर्ने कुरा हो, ल्याउने कुरा होइन। ल्याउने कुरा भने बिल्कुल हामी केही पनि ल्याउन सक्दैनौँ। त्यसकारण यो आनन्दलाई यहाँले फिल गर्नुहोस् र दैनिक जीवनमा यसलाई लागू गरौँ। र आज हामी 3 दिन छौँ, अब हामी 4 दिन यसलाई कन्टिन्यू गर्छौँ र यदि यसलाई अझ राम्रो सहज लाग्छ भने दिनमा 1-2 चोटि गर्न सक्नुहुन्छ। र मैले फेसबुक हेरिरहेको छु, धेरैजना साथीहरू जोडिनु भएको छ। सुमी पगिनी गुड मर्निङ भन्नुभएको छ, अस्मिता तिवारी गुड मर्निङ, योगेन्द्र पौडेल सर पनि अस्ट्रेलियाबाट हुनुहुन्छ, गुड मर्निङ भन्नुभएको छ। त्यस्तै धेरैजना हुनुहुन्छ, मैनाली इस्यु, केशवराज भण्डारी लगायत सम्पूर्णजनालाई यो हेरिराख्नु भएको छ। यो हेर्ने विषय भन्दा पनि गर्ने विषय हो, यो सुन्ने विषय भन्दा पनि महसुस गर्ने विषय हो। जुन दिन हामी पानीको स्वाद
लाई आफैले ग्रहण गर्छौँ, अरूले कल कल खाइरहेर आहा भनिरहेको देख्नुले खासै अर्थ छैन। जुन दिन तपाईँले त्यो प्याला पिउनुहुन्छ, महसुस गर्नुहुन्छ, त्यसको सुगन्ध, त्यसको आनन्द बिल्कुल फरक हुन्छ। आज म यति नै भने सम्पूर्ण जनाल आत्मीय मनहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै हामी फेरि भोलि 36 बजे यसरी नै भेट्नेछौँ र आजको दिन यहाँहरूको शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। आजको शनिबार सुखमय रहोस्, आनन्दित रहनुहोस्। शुभ दिन।